धन्यवाद भाइ लगायत सम्पूर्ण यहाँ यो सेवामा उपस्थित हुनुभएका अनि विभिन्न ठाउँबाट जोडिनुभएका हाम्रा सन्डे स्कुलका शिक्षक शिक्षिका अथवा सन्डे स्कुलको कामको भारलाई उठाइरहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई प्रभु येशू मसीहको महिमित नाममा प्रेमी जय मसीहकी। अनि साथै जसले यो सेवाको कन्सेप्ट एउटा विचार प्रभुमा भइकन ल्याउनु भयो अनि यो विचार चाहिँ एकदमै उत्तम विचार छ। हामीले हाम्रा हर समयहरूमा हाम्रा हर सेवाकाईहरूमा परमेश्वरको महिमा हुने कुरा र परमेश्वरको मण्डलीको उन्नति हुने कुरामा सोच्नुपर्छ। त्यही सोचको उपज हो यो सन्डे स्कुलका टिचर्सहरूका लागि विशेष यो सेवाकाई। धन्यवाद चढाउँछौँ आयोजक मण्डली अनि आयोजक मण्डलीमा सेवा गर्ने सन्डे स्कुलका भाइ बहिनीहरू अनि लगायत यो सेवामा यसरी साथ दिएर उपस्थित हुनुभएको सम्पूर्णमा। अब म जस्तो अयोग्य तुच्छ व्यक्तिलाई पनि यो सेवाको यो वचनको सेयरिङको भाग दिनुभएकोमा म पनि धन्यवादी छु अनि एकदमै प्रभुमा भइकन म पनि आभार प्रकट गर्न चाहन्छु। हुन्छ, हाम्रो समयले हामीलाई बाँधेको हुन्छ। सबै समयमा हामीले सबै सेवाकै गर्नुपर्ने हुन्छ। त्यसैले हामी आजको सेवाको लागि एउटा मुख्य वचनको रूपमा वचनको रूपमा 2 तिमोथीको पुस्तक 1 अध्यायको यसको 6 पदलाई हामी पढ्छौँ। कसरी पढौँ? त्यहाँ कसैले पढिदिनुहुन्छ या म यहाँबाट पढौँ? कसैले पढिदिनु भयो भने हाम्रो सङ्गति एकअर्कामा राम्रो हुने थियो। यहाँ एक्लै मात्रै पढिरहँदा अलिकति एक कुरो हुन्छ कि जस्तो लाग्छ। 2 तिमोथी 1 अध्यायको यसको 6 पद। यसभित्रबाट हामीले आजको एउटा हेडिङ टपिक्स छान्ने हो भने चाहिँ तिमीले पाएको परमेश्वरको त्यो दानलाई बलदो पार। तिमीले पाएको परमेश्वरको त्यो दानलाई बलदो पार। यो कन्टेन्टमा यो विषयवस्तुमा आज हामी प्रभुका आत्माले अगुवाई गरेअनुसार थोरै कुराहरू हेर्नेछौँ। परमेश्वरको दानलाई चाहिँ कसरी बलदो पार्नुपर्छ भन्ने विषयमा नै आज हामी थोरै कुरा प्रभुका आत्माको अगुवाईमा हेर्नेवाला छौँ। हुन्छ, धन्यवाद वचन पढिदिनुको लागि पनि। अब हामी प्रभुलाई सानो सहायताको लागि गुहार माग्छौँ। प्रेमी पिता परमेश्वर जो सर्वोच्च स्वर्गमा विराजमान भइकन पृथ्वीमा पावदान गर्न भएको छ, स्वर्गमा विराजमान भई सारा सृष्टिलाई एकैचोटि नजर गर्न सक्नुहुन्छ। हरेक मानिसको भावना इच्छा विचारलाई जान्नुहुन्छ। कसले कुन विचारले कुन इन्टेन्सनले सेवा गरिरहेको छ, व्यवहार गरिरहेको छ, एक प्रभुलाई थाहा छ। यसकारण प्रभु तपाईँको नजरमा केही लुक्न छिप्न सकेको छैन अनि म पनि यस्तै तपाईँको नजरमा जस्तो छु त्यस्तै आउँदछु। यस प्रकारको यो सेवाकाईहरू तपाईँले हामीलाई दिनुभएको छ। सबै कुरा मिलेर परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति भलाइमा परिणत हुन्छ। त्यो काम तपाईँले गरिरहनु भएको छ। यो लकडाउनको कारणले, यो कोभिड-19को कारणले आज हामी आफ्नो घर कोठामा रहनु परे पनि एउटा ठुलो सङ्गतिहरू जमघट हाम्रो नभए तापनि यस प्रकारले हामीलाई प्रभु अनलाइन मार्फत विभिन्न प्रकारका सेवाकाहरू गर्नका लागि सहायता गरिराख्नु भएको छ। विशेष गरी यो आज पनि विश्वव्यापी रूपमा यो सन्डे स्कुलका टिचर्सहरूको यो सेवा आयोजना गर्नका लागि तपाईँले सहायता गर्नुभयो। धन्यवाद चढाउँछौँ। सबैभन्दा अयोग्य दुर्बल तुच्छ व्यक्ति प्रभु तपाईँका आफ्नो लोकहरूको लोकहरूको सामु यहाँ तपाईँको वचन लिएर यहाँ खडा छु। म तपाईँ राम्ररी यसलाई जान्नुहुन्छ। मेरा भुल आदि अधर्म अयोग्यता सबै कुरामा एकपल्ट फेरि स्वीकार गर्छु। म दुर्बल व्यक्ति हुँ, कमजोर व्यक्ति हुँ। यो कुरा म स्वीकार गर्दछु। अब तपाईँले नै तपाईँको आफ्नो इच्छालाई पुरा गर्नुहोस् अनि जो कुरा खाँचो छ माथिबाट तपाईँले
प्रभु दिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना छ। अन्धकारको शक्तिलाई तपाईँले आफ्नो बसमा राख्नुहोस्। तपाईँको पुरा आत्माको स्वतन्त्रता चाहँदै, तपाईँको अगुवाई चाहँदै सबै बिन्ती प्रार्थना धन्यवादलाई ख्रीष्ट येशू मसीहको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनिग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले यहाँ परिको खण्डमा चाहिँ तिमीले पाएको परमेश्वरको त्यो दानलाई बल्दो पार। परमेश्वरले हामीलाई यसरी उहाँको आफ्नो समयमा संसारको उत्पत्तिभन्दा अगाडि चुन्नुभयो अनि जतिले उहाँलाई विश्वास गरे, ग्रहण गरे, परमेश्वरको सन्तान हुने हक पाए भन्ने परमेश्वरको वचनको आधारमा हामी प्रभु येशू मसीहको क्रुसको बलिदानको रगतको नाता हामीमा आयो। हामी एउटा ईश्वरीय सन्तान बनि गयौँ। अनि जतिले हामीले प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ अनि प्रभुको वचनले भने चाहिँ मुक्ति पाउनेहरूलाई प्रभुले आफ्नो मण्डलीमा, आफ्नो देहमा थप्नु भएको छ, जोड्नु भएको छ। यसैले हामी सबैजना एउटै स्वर्गीय घरनाका, एउटै मण्डलीमा थपिएका, एउटा शरीरका विभिन्न अङ्गहरूको रूपमा प्रभुले हामीलाई राख्नु भएको छ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। त्यो प्रकारले प्रभुले चाहनुहुन्छ यी सबै कुराबाट प्रभुले आफ्नो महिमा लिन चाहनु भएको छ। यी सबै कुराहरूको आधारमा प्रभुले आफ्नो मण्डलीको उन्नति गर्न चाहनु भएको छ। यस प्रकारले हाम्रो विभिन्न सेवाकाईहरूमध्ये एउटा सेवाकाई मण्डलीमा सन्डे स्कुल अथवा बालकहरूको सङ्गतिको सेवा पनि प्रभुले दिनुभयो। अनि हरेक प्राय स्थानीय मण्डलीहरूमा यो सेवाकाईहरू प्रभुको आत्माको अगुवाईमा सञ्चालन भइरहेको छ। अब यो सेवाकाईमा अगुवाई गर्ने विशेष गरिकन सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूको सन्दर्भमा चाहिँ आज हामीले केही कुराहरू हेर्नुपर्ने हुनाले प्रभुको वचनको आधारमा हामी केही कुराहरू हेर्छौँ। त्यसैले सबैभन्दा पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले जति पनि मण्डलीमा हामीलाई सेवाकाई दिनुहुन्छ अनि त्यो सेवाकाई चाहिँ परमेश्वरले दिनुभएको एउटा दान हो, परमेश्वरले दिनुभएको एउटा काम हो। त्यसैले गर्दा यो चाहिँ परमेश्वरले हामीलाई यो दानहरू चाहिँ उहाँको मण्डलीको उन्नतिको निम्ति दिनुहुन्छ भनिकन हामी थाहा गर्न सक्छौँ। हामीलाई थाहा छ एफएसीको पुस्तक 4 अध्यायको 11 पदमा त्यहाँ प्रभुले केही मण्डलीको उन्नतिको निम्ति, मण्डलीलाई शुद्धिकरणमा लैजानका निम्ति, पवित्रीकरणमा लैजानका निम्ति प्रभुले चाहिँ मण्डलीको एडिफिकेसनका लागि त्यहाँ प्रभुले दानहरू दिनुभएको उल्लेख गरेको छ। ती दानहरूमध्ये एउटा दान शिक्षक पनि हो। यसले गर्दा अब यो सन्डे स्कुलका शिक्षकहरू जो हौ हामी अनि भाइ बहिनीहरूले जसले सेवाको बोझ भार उठाइरहनु भएको छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा दान हो, परमेश्वरले दिनुभएको एउटा सेवा हो। अनि यो सन्डे स्कुलको यो दान चाहिँ, यो सेवा चाहिँ खास गरी बालकहरूको मध्येमा मात्र होइन, यस प्रकारको दान भएका व्यक्तिहरूलाई चाहिँ परमेश्वरले मण्डलीमा नै एउटा शिक्षकको रूपमा मण्डलीको उन्नतिको निम्ति प्रयोगमा ल्याउनुहुन्छ। यसले गर्दा परमेश्वरको घरमा जो परमेश्वरले यो दान दिइकन राख्नु भएको छ अनि प्रभुको वचनले भन्दछ हरेकलाई परमेश्वरको घरमा चाहिँ परमेश्वरका जनलाई चाहिँ परमेश्वरले केही न केही दान दिएर राख्नु भएको हुन्छ है। अनि हरेकलाई जसको जे क्षमता छ, हामी तोडाको उखानमा हेर्दछौँ प्रभुले कतिलाई तोडाहरू दिनुभयो, कसैलाई 1 तोडा, कसैलाई 2 तोडा, कसैलाई 5 तोडा। अनि यो तोडा दिँदा चाहिँ एउटा शब्द त्यहाँ लेखिएको छ, उनीहरूको क्षमता अनुसार, उनीहरूका क्षमतालाई हेरेर प्रभुले तोडाहरू दिनुभएको कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसकारण प्रभुले हरेकलाई केही न केही तोडा, यो ट्यालेन्ट दिनुभएको हुन्छ मण्डलीमा अनि हरेकलाई मण्डलीमा काम दिनुभएको हुन्छ। यसकारण यो हरेकलाई दिएका कामहरूमध्ये एउटा काम चाहिँ यो मण्डलीको उन्नतिको निम्ति गर्नुपर्ने काम चाहिँ यो टिचर्स, सन्डे स्कुलको टिचर्सको काम हो। अनि यो सन्डे स्कुलका टिचर्सहरू चाहिँ सारा मण्डलीका पनि एउटा भविष्यमा एउटा शिक्षकहरू हुन सक्छन् है। अनि शिक्षकहरू हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैले अब सन्डे स्कुलकै सन्दर्भमा कुरा गर्ने हो भने सन्डे स्कुलको टिचर्सलाई चाहिँ हामी एज अ ट्रेनर, एउटा प्रशिक्षकको रूपमा पनि लिन सक्छौँ। एज अ मोटिभेटर, सन्डे स्कुलका टिचर्स एउटा
मोटिभेटर पनि हो, जसले चाहिँ कति कुरालाई चाहिँ मोटिभेट गर्नुपर्ने हुन्छ। सन्डे स्कुलका टिचर्सहरू चाहिँ एउटा इन्स्ट्रक्टर पनि हो, कतिलाई निर्देशन गर्नुपर्ने हुन्छ, कतिलाई शिक्षाहरू दिनुपर्ने हुन्छ। सन्डे स्कुलका टिचर्सहरू चाहिँ एउटा मण्डलीमा नानीहरूको निम्ति एउटा लिडर पनि हो, अगुवा पनि हो है। यस प्रकारले सन्डे स्कुलका टिचर्सहरू यति मात्र होइन, सन्डे स्कुलका टिचर्सहरू चाहिँ उनीहरू एभान्जलिस्ट प्रचारक पनि हुन्। मुक्ति नपाएकाहरूलाई मुक्तिको प्रबन्ध नानीहरू कहाँ दिने। अनि उनीहरू यति मात्र होइन, सन्डे स्कुलका टिचर्सहरू चाहिँ एउटा मण्डलीमा आमा बाबु जस्तो भूमिका निर्वाह गर्ने व्यक्तिहरू पनि हुन्। यसले गर्दा सन्डे स्कुलका टिचर्स चाहिँ एक प्रकारको दान हो। अनि यो चाहिँ सबैले सन्डे स्कुलको टिचर्स गर्न सकिँदैन। जसलाई प्रभुले दान दिनुभएको छ, जसलाई प्रभुले यो ट्यालेन्ट दिनुभएको छ, उहाँहरूले चाहिँ मण्डलीमा यो टिचरको काम गर्न सक्नुहुन्छ है। यसले गर्दा हामीलाई एफएसीको अघि भन्यौँ हामीले, एफएसीको पुस्तक 4 अध्यायको 11 पदमा अनि 12 पदमा हामी मण्डलीको उन्नतिको निम्ति यो शिक्षकलाई दिएको हुन्छ। अनि 1 कोरिन्थी 12 अध्यायको हामीले हेरेका छौँ 28 पदमा हुनसक्छ है। त्यहाँ पनि सन्डे स्कुलका टिचर्स नै नभए पनि एउटा टिचर्स भन्ने शब्द त्यहाँ पनि आएको छ। अनि हामी यो टिचर्स एन्ड मास्टर, यसमा अलिकति केही फरक छ। टिचर्स जसले सिकाउँछ यो टिचर्स हो, तर मास्टर भनेको मालिक हो है। यसले गर्दा हाम्रा प्रभु चाहिँ हाम्रा गुरु, हाम्रा टिचर्स पनि, हाम्रा मास्टर पनि हुनुहुन्छ, हाम्रा मालिक पनि उहाँ हुनुहुन्छ, हामीलाई सिकाउने हाम्रा शिक्षक पनि हुनुहुन्छ, हाम्रा मोटिभेटर पनि उहाँ हुनुहुन्छ। सम्पूर्ण कुरा हामीले उहाँबाटै सिकेर अरूलाई सिकाउने हो है। यस प्रकारले चाहिँ प्रभुलाई हेरेर हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ। त्यस प्रकारले अब हामी केही कुराहरू प्रभुको वचनबाट हेर्छौँ। सन्डे स्कुलका टिचर्स चाहिँ हामीले ती कुरा 1 नम्बरमा बुझ्यौँ, परमेश्वरले दिनुभएको दान हो। यो जोसुकैले एउटा शिक्षकको काम मण्डलीमा गर्न सक्दैन। यसैले जोसुकैले जसले सन्डे स्कुलमा शिक्षकको एउटा काम गरिरहनु भएको छ, तपाईँले सोच्नुपर्छ यो चाहिँ परमेश्वरले दिनुभएको दान हो। यो दान चाहिँ हरेकलाई दानहरू, विभिन्न दानहरू दिएको हुन्छ, जसमध्ये बालकहरूलाई सिकाउने दान चाहिँ एउटा दान हो। यो चाहिँ परमेश्वरले दिनुभएको हो। यो परमेश्वरले दिनुभएको दानलाई चाहिँ मैले बल्दो पार्नुपर्छ। यो स्टाइल भनेको रहेछ, यो चाहिँ अलिकति बढाउँदै जानु, तर्रो बनाएर लानु, अलिकति माथि उठाउँदै लानु भन्ने कुरा हुँदो रहेछ है। हामीले परमेश्वरले दिनुभएको दानलाई चाहिँ बल्दो बनाउने, यसलाई सल्काउँदै लाने, उचाल्दै लाने, यसलाई चाहिँ हामीले एकदमै अगाडि बढाउँदै लानुपर्ने रहेछ। टोडाको उखानमा हामीलाई थाहा छ, 2ले 4 टोडा बनायो, 5ले 10 बनायो, अनि त्यहाँबाट उनीहरूले चाहिँ एउटा स्याबासी पाएका छन् है। अनि उनीहरूले त्यो 2लाई 4 बनाउन, 5लाई 10 बनाउन केही न केही मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो, दुःखको बाटो भएर जानु पर्यो। त्यसैले उनीहरूले टोडालाई दोब्बर बनाए। आज ठिक प्रकारले परमेश्वरले दिनुभएको यो दान छ, त्यसलाई बल्दो बनाउनुको लागि, त्यसलाई हामीले दोब्बर बनाउँदै लानको लागि चाहिँ केही परिश्रमहरू गर्नुपर्छ, मेहनतहरू गर्नुपर्छ, दुःखको बाटो भएर जानुपर्छ, सङ्घर्षको बाटो भएर जानुपर्छ। किनकि क्रुसको बाटो नै यस्तै साँघुरो बाटो हो। एक प्रकारले दुःखको बाटो हो, तर त्यो बाटो हिँड्दा हामीलाई आनन्द हुन्छ। एक प्रकारले यो अप्ठ्यारो बाटो हो, तर त्यो बाटो हिँड्दा हामी खुसी हुन्छौँ। यस प्रकारले हामीले प्रभुको यो सेवाकाई चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा प्रभुले दिनुभएको यो सन्डे स्कुलको यो जिम्मेवारी छ, जतिजनालाई ठाउँ ठाउँमा दिएर राख्नुभएको छ। अब एज अ टिचर चाहिँ, सन्डे स्कुलका टिचर चाहिँ एज अ लिडरको रूपमा हामी अहिलेलाई एकछिन सम्झौँ है। अनि सम्झौँ मात्रै होइन हो, सन्डे स्कुलका टिचर चाहिँ एक प्रकारको विद्यार्थीहरूको लागि, नानीहरूको लागि एउटा लिडर पनि हो। उसले चाहिँ सम्पूर्ण कुरा चाहिँ नानीहरूलाई लिड गर्नुपर्छ, नानीहरूलाई गाइडअप गर्नुपर्छ, नानीहरूलाई ट्रेनिङ दिनुपर्छ है। त्यसैले भन्छ हामीलाई थाहा छ, आउनुहोस् त हितोपदेशको पुस्तकमा, हितोपदेशको पुस्तक यसको 22को 6 हो या 6को 22मा, सरी मलाई यहाँ माफ गर्नुहोस्। त्यहाँ के भन्दछ भने नि हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ के गर्नुपर्छ अरे, तालिम दिनुपर्छ अरे। तालिम देऊ भन्छ। हामीले हाम्रा बालबालिकाहरूलाई चाहिँ
हामीले एकदमै तालिम दिनुपर्छ। हितोपदेश 22 पदमा यहाँ भन्छ, बालकलाई जुन बाटोमा तँ हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र त्यो बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। यहाँ एउटा ट्रेनिङ दिने कुरा, इन्स्ट्रक्सन गर्ने कुरा, तालिम दिने कुरा छ। अनि यो तालिम भन्ने कुरा चाहिँ अलिकति टेक्निकल कुरा हुन्छ है। तालिम भन्ने कुरा चाहिँ अलिकति टेक्निकल कुरा हुन्छ। यसले गर्दा तालिममा सिकेका कुरा चाहिँ व्यावहारिक हुन्छ। जो कुरा सिकेको छ त्यो सिकेको कुरालाई चाहिँ व्यवहारमा ल्याउन सक्नुपर्छ। त्यो चाहिँ हो तालिमको महत्त्व। कुनै पेसागत तालिम हुन्छ शरीरको जिउनका लागि, कुनै चाहिँ यस प्रकारले कुनै सिप सिक्ने तालिमहरू हुन्छ भने सन्डे स्कुलकामा पनि प्रभुको वचनले हामीलाई तालिमको कुरा गरेको छ है। यस कारणले एज अ टिचर चाहिँ एउटा लिडर भएको कारणले गर्दा, ट्रेनर पनि भएको कारणले गर्दा, एउटा मोटिभेटर पनि भएको कारणले गर्दा चाहिँ सन्डे स्कुल टिचर्सले चाहिँ स्पेसल्ली बालबालिकाहरूको व्यक्तिगत आवश्यकतालाई, बालबालिकाहरूको व्यक्तिगत रुचिलाई, बालबालिकाहरूको व्यक्तिगत क्षमतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हरेक बालकसँग परमेश्वरले भिन्न भिन्नै ट्यालेन्ट दिनुभएको हुनसक्छ। हरेक बालबालिकालाई परमेश्वरले भिन्न भिन्नै प्रकारले राखेको हुनसक्छ। आफ्नो अनुभव दिएर राख्ने योजना बनाएको हुनसक्छ। त्यसले गर्दा हरेक बालबालिका चाहिँ इन्डिभिजुअल डिफरेन्स, उनीहरूसँग व्यक्तिगत उनीहरूको रुचि, उनीहरूका आवश्यकता, उनीहरूको क्षमता, उनीहरूलाई परमेश्वरले दिनुभएको दानलाई चाहिँ ध्यान दिएर त्यो अनुसार चाहिँ सन्डे स्कुलका टिचर्सहरूले त्यही बाटोमा हिँड्नलाई उनीहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ सन्डे स्कुलका टिचर्सहरू एक प्रकारले यो लिडरको काम गरिरहेको हुनुपर्छ। एज अ लिडर अब हामी के थाहा गर्छौँ भन्दा यो लिडर भन्ने शब्दलाई चाहिँ कतिजनाले संसारमा चाहिँ अलिकति लिडरलाई चाहिँ एउटा मालिकको पनमा आफूलाई सम्झिने गर्छन्। तर परमेश्वरको वचनमा यो अगुवा अथवा लिडर भनेको अगुवा सम्झौँ। अगुवा चाहिँ एक प्रकारले सेवक हो। उसले चाहिँ अरूको मद्दत गर्छ, अरूलाई सहायता पुर्याउँछ, अरूलाई सुरक्षा दिन्छ, अरूको लाई चाहिँ माथि उठाउँछ। त्यसलाई चाहिँ हामी सेवक भन्छौँ। त्यसैले परमेश्वरको वचनमा परमेश्वरका सेवा गर्ने सम्पूर्ण उहाँका छोराहरूलाई, छोरीहरूलाई परमेश्वरको सेवक, परमेश्वरको सेविका अथवा प्रभुको दास, प्रभुको दासी भनिकन हामी भन्ने गर्दछौँ। वास्तवमै जसले मण्डलीमा चाहे सन्डे स्कुलका टिचर्सको जिम्मेवारी पाएको होस्, चाहे मण्डलीमा कुनै पनि अगुवाको जिम्मेवारी पाएको होस्, चाहे कुनै पनि क्षेत्रको जिम्मेवारी पाएको होस्, ऊ चाहिँ एक प्रकारको सेवक हो, अरूलाई सेवा पुर्याउने मिनिस्टर हो। ऊ अरूलाई चाहिँ सेवा दिने, जसको सेवाकाईले गर्दा बेसहाराले सहारा पाउँछ। अनि कति प्रकारले निरुत्साहित हुनेहरूले उत्साह र निराशामा पर्नेहरूले उत्साह र प्रेरणा पाउँछन्। घटी कमी हुनेहरूले केही शारीरिक घटी कमी, आत्मिक घटी कमी पनि भरपुर हुने मौका पाउँदछन्। यस प्रकारले यो चाहिँ अरूलाई सेवा पुर्याउने व्यक्ति हो सन्डे स्कुलका टिचर्सहरू चाहिँ। त्यसले गर्दा अरूलाई सहयोग गर्ने व्यक्ति भएको कारणले गर्दा सन्डे स्कुलका टिचर्सहरू चाहिँ वास्तवमा केही न केही नमुना हुनैपर्छ। अरूलाई सेवा गर्ने, अरूलाई मद्दत गर्ने, अरूलाई सहयोग पुर्याउने, अनि अरूको दुःखमा सहायता पुर्याउने, अनि हरेकको नजिकमा हुने ऊ पक्कै पनि हुनुपर्छ। किनकि यो लिडर भन्ने शब्द, अगुवा भन्ने शब्दलाई हेर्दा चाहिँ हामी यस प्रकारले बाइबलिक अर्थमा लगाउन सक्छौँ। यसले गर्दा हामीले जतिले प्रभुको घरमा केही न केहीको कामको जिम्मेवारी पाएका छौँ, यो हाम्रो कामको जिम्मेवारी वहन गर्दै जाँदा अरूहरूको सेवा हुनुपर्छ, अरूहरूलाई चाहिँ मद्दत पुग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्ने हुन्छ। अब अलिकति एउटा विचार गरौँ। पवित्र शास्त्र बाइबल अनुसार बाइबलमा सबभन्दा मुख्य रूपमा हामीले हेर्नुपर्छ बाइबलको अगुवामा सबभन्दा द ग्रेट लिडर अफ द क्रिस्चियन भनेर हामी मोसालाई भन्न सक्छौँ। मोसाले कसरी इजरायली जातिहरूलाई मिस्रबाट छुटकारा दिनका निम्ति परमेश्वरले जिम्मेवारी दिनुभयो। मोसाको सुरुवाती कुरालाई हेर्दा चाहिँ वास्तवमा मोसा त फिरौनकी छोरीको छोरा भएर रहेको थियो। राजकीय सम्मान, राजकीय शिक्षा उसले पाएको थियो। तर उसको मन भने जहिले पनि इजरायली जातिहरूप्रति रहिरहन्थ्यो।
ऊ माथिल्लो घरनामा राजकीय घरनामा बसेर उसको मनले चैन पाउँदैन थियो। उसका जातिहरू भने दुःखमा त्यो पेलानमा गइरहेको उसले याद गरिरहन्थ्यो। त्यसैले ऊ बारम्बार त्यो उसका जातिहरू कहाँ पुग्थ्यो। उसका जातिहरूलाई मिस्रीहरूले कसै हिर्काइरहेको दबाब दिइरहेकोमा उसले चाहिँ सहेर बस्न सक्दैन थियो। त्यही क्रममा उसले कति एउटा मिस्रीलाई मारेको घटना पनि हामी यहाँ पाउँदछौँ। अनि भोलि साथी इजरायलीहरू नै बाजाबाज भइरहेको अवस्थामा उसले तिमीहरू नबाँच्न हामी भनिकन सल्लाह दिँदा मोटिभेट गर्दा ऊ माथि नै आरोप आएको कुराहरू हामी हेर्दछौँ। वास्तवमा मूसाको चिन्ता, मूसाको फिक्री चाहिँ उस राजकीय सम्मान, राजकीय शिक्षा प्राप्त गरे तापनि आफ्ना जातिहरूप्रति उसको मन, उसको भावना रहिरहेको थियो। अर्को कुरा चाहिँ जब मूसा इत्रो कहाँ उसको ससुरा कहाँ गयो, बाख्राको गोठाला गरिरहेको थियो, जलिरहेको पोथ्रालाई देख्यो, पोथ्रा जलिरहेको हुन्थ्यो, डरेर खरानी हुँदैन थियो। यो किन भयो, कसरी भयो? ऊभित्र क्युरियोसिटी, एक प्रकारको उत्सुकता ऊभित्र थियो। अनि ऊ चाहिँ अब म जसरी पनि यो हेर्छु, पोथ्रामा आगो जलिरहेको छ तर पोथ्रा जलेर किन खरानी हुँदैन रहेछ, ऊभित्र यो उत्सुकता जाग्यो। अनि ऊ चाहिँ त्यतातिर हेर्न कुद्यो, ऊ चाहिँ त्यतातिर जान खोज्यो। परमेश्वरको आवाज आयो, मूसा यो पवित्र स्थान हो, यता नआऊ, तिम्रो खुट्टामा भएको जुत्ता फुटाल। त्यस प्रकारले हामी के थाहा गर्छौँ भन्दा चाहिँ मूसाभित्र चाहिँ आफ्ना इजरायली लोकहरूप्रतिको फिक्री र मूसाभित्र केही नयाँ कुरा जान्ने, नयाँ कुरा बुझ्ने, ईश्वरीय कुरा हेर्ने उत्सुकता थियो। परमेश्वरले यो कुरा मूसाको जीवनमा जाँचिराख्नु भएको थियो, थाहा गरिराख्नु भएको थियो। त्यसैले परमेश्वरले मूसालाई यो मान्छेले इजरायली जातिलाई चाहिँ मिस्रबाट छुटकारा गर्न सक्छ, यसको बोझ, यसको फिक्री, यसको परमेश्वरप्रतिको यसको बुझ्ने चाहना र इच्छा छ भन्ने कुरा प्रभुले थाहा गरिकन मूसालाई चाहिँ यो कामको जिम्मेवारी दिनुभयो। जब मूसालाई परमेश्वरले तैँले इजरायलीहरूलाई चाहिँ छुटकारा दिएर ल्याउनु पर्छ भनिकन प्रभुले भन्नुभयो, त्यति बेला मूसाले भन्छ म त सक्दिनँ, म बोल्नै जान्दिनँ, मेरो बोली पनि स्पष्ट छैन भनिकन उसले आफूलाई नम्र बनाउँछ। वास्तवमा मूसा त पढी लेखेका व्यक्ति थियो, राजकीय शिक्षा पाएको व्यक्ति थियो, अष्टपुष्ट ठुलो जिउ ढालको व्यक्ति थियो भनिकन बाइबलमा मूसालाई कल्पना गरिएको छ भने मूसा त्यस्तो व्यक्तिले किन इजरायललाई छुटकारा दिएर नेतृत्व गर्न सक्दैन थियो र? तर मूसाले आफूलाई नम्र बनायो, आफूलाई सानो बनायो, जसको कारणले गर्दा परमेश्वरले यो मूसाको मन पनि मन पराउनु भयो र म तँलाई तैँले अगुवा गर्नै पर्छ, म तँलाई जे भन्छु त्यो तैँले गर्नै पर्छ, तैँले के भन्नुपर्छ म तँलाई सिकाउने छु भनिकन परमेश्वरले मूसालाई प्रतिज्ञा दिँदै व्यावहारिक कुराहरू सिकाउँदै त्यो नेतृत्व गर्नको लागि उत्साह दिनुभयो। त्यसैले तपाईँ र मलाई पनि परमेश्वरले केही न केही मण्डलीको अगुवा हुनका लागि, एउटा नानीहरूको अगुवा पनि आज यस प्रकारकै एउटा अगुवाको एउटा अंश हो, एउटा भाग हो। हामीभित्रको बोझ, हामीभित्रको फिक्री, हामीभित्रको क्युरियोसिटी, त्यो उत्सुकता अनि हाम्रो नम्रतालाई हेरेर परमेश्वरले त्यो कामको जिम्मेवारी तपाईँ र मलाई दिइराख्नु भएको छ। अनि इन स्याम्पल हामी हुनै पर्छ, हामी नमुना बन्नै पर्छ। मूसाको जीवनीलाई हेर्दै गयौँ भने जब इजरायलले गल्ती गरे अनि उसले प्रार्थना गर्छ, मैले पो गल्ती गरेँ त प्रभु, यदि यिनीहरूलाई तपाईँले नष्ट गर्नुहुन्छ भने मेरो नाम चाहिँ तपाईँको पुस्तकबाट, जीवनको पुस्तकबाट हटाइदिनुहोस् भनिकन उसले भन्दछ। म एक्लै बाँचेर के गर्नु, यी सबैजना नष्ट तपाईँले गर्नुहुन्छ भने? हेर्नुहोस् त, आफ्नो एउटा अगुवाको गुण, एउटा अगुवाको मन अरूलाई नष्ट भएको देख्न नचाहने, बरु आफू चाहिँ नष्ट भएर अरूलाई चाहिँ बचाउने। आज यो प्रकारको गुण चाहिँ एउटा नेतृत्व गर्ने मान्छेमा हुनुपर्छ भन्ने पाठ सिकाउनका लागि मूसाका यी शब्दहरू, मूसाको सम्बन्धमा यी व्यवहारहरू प्रभुको वचनमा लेखिएको छ। किनकि जे कुरा लेखियो हाम्रो शिक्षाको निम्ति लेखिएको हो भनिकन रोमीको पुस्तकमा हामी पाउँदछौँ। त्यस प्रकारले अहिले हामीले के थाहा गर्छौँ भन्दा मूसाको जीवनको यो जीवनले हामीलाई पनि परमेश्वरले हाम्रो यस्तो इच्छा, चाहना, विचार थाहा गरिकन प्रभुको घरको यो जिम्मेवारी दिइरहनु भएको छ। प्रभुले यो दानहरू दिनुभएको छ, यसले यो काम गर्न सक्छ, यसको मनको बोझ फिक्री यो छ भनिकन प्रभुले हामीलाई यो काम दिनुभएको छ।
यो प्रभुले दिनुभएको कामलाई, प्रभुको कामलाई, प्रभुको दानलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ त्यसलाई चाहिँ बल्दो बनाएर लानुपर्छ। यो हाम्रो क्षमताले, हाम्रो रहरले, हाम्रो इच्छाले, हाम्रो योग्यताले पाएको सेवाकाई होइन, यो चाहिँ परमेश्वरले दिएको सेवाकाई हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। एउटा सन्डे स्कुल टिचर्सको हिसाबले अब अलिकति मलाई केही व्यावहारिक कुराहरू भन्न मन लाग्यो। हामीले सन्डे स्कुलमा शिक्षण गर्दा, सन्डे स्कुलका नानीहरूलाई सिकाउन जाँदा हामी एकदम प्री प्लान गरेर प्रभुको उहाँ सन्डे स्कुलको क्लासमा जानुपर्छ। हाम्रो सबै सेवाहरू आत्माको अगुवाईमा हुन्छ। आत्माले सबै कुरा सिकाउनुहुन्छ, आत्माले सबै कुरा देखाउनुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ प्रभुको आत्माको अगुवाई खोजेर एकदम प्री प्लानका साथ सन्डे स्कुलको टिचिङ हामीले गर्नुपर्छ। यदि कति ठाउँमा चाहिँ आत्माको अगुवाई हो, आत्माले जुन बेला जे भन्छ त्यही नै भन्ने हो भनेर हामी कति धेरै आत्माको अगुवाई भनेर हामीले बिना योजना, बिना तयारी त्यत्तिकै सन्डे स्कुलको सेवामा जाँदा नानीहरूलाई ठिक प्रकारले शिक्षा दिन हामी सक्दैनौँ। नानीहरूलाई मात्रै होइन, मण्डलीको सेवाकाईहरूमा पनि, वचनवाहकहरूले पनि यो कुरा एकदमै ध्यान दिनुपर्छ। प्री प्लान सहित प्रभुको इच्छालाई खोजेर, प्रभुबाट वचन मागेर, वचन माग्नुको उद्देश्यहरू थाहा गरेर, त्यो वचनलाई कसरी प्रस्तुत गर्ने त्यो तरिकाहरू मागेर अनि प्रभुको मण्डलीको अगाडि उठ्नु पर्दछ। तर कति परमेश्वरको आत्माले जे भन्छ त्यही भन्ने खालले गयो भने कति त्यो मेसेजहरू पनि एउटा अर्थपूर्ण, एउटा विषयगत रूपमा अगाडि आउँदैन। यस प्रकारले कति ठाउँमा चाहिँ अब प्रभुका दासहरूलाई यसरी दिनभरि एउटा विषयमा गन्थन गरेर गफ गरेको, अनि भरे मेसेज दिने बेलासम्म पनि कसै एक ठाउँ बसेको, प्रार्थनामा नबसेको, वचन तयारी नभएको, अनि यसो सेवामा सट्ट बसेर सेवामा बस्दा यसो बाइबल पल्टाएर हेरेर एक दुईवटा पद आत्मा गर्न हेरौँ भनिकन वचन दिँदै गर्दा, नानीहरूको सङ्गतिमा गर्दै जाँदा ठिक प्रकारले प्रभुको वचनको शिक्षा उनीहरूलाई नहुन सक्छ। त्यसैले तपाईँ र मैले, अथवा विशेष गरी स्पेसल्ली सन्डे स्कुलको टिचर्सले स्कुलको टिचिङ जस्तै हो, स्कुलमा पढाएको टिचिङ जस्तै हो। त्यसैले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ एकदमै पूर्व तयारी, प्री प्लान सहित सन्डे स्कुलको सेवाकाईमा जानुपर्ने हुन्छ। त्यसले गर्दा हामीले केही कुराहरू प्रभुको वचनबाट हामीले अगुवाई माग्नै पर्छ। हामीलाई थाहा छ 2 कोरिन्थी 3 अध्यायको त्यहाँ 17 पदमा होला, जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। जब हामी प्रार्थना गरेर प्रभुबाट वचन माग्छौँ अनि वचन मागिसकेपछि त्यो वचन अनुसार हामी सन्डे स्कुलमा तयारी भएर जान्छौँ। त्यसैले अलिकति प्लान, सन्डे स्कुलको सेवाकाईमा प्लान बनाउँदा चाहिँ हामीले अलिकति यो कुरालाई ध्यान दिनुपर्छ। सबभन्दा पहिला के सिकाउने, वाट टु टिच, के सिकाउने, यसलाई चाहिँ विषयवस्तु भन्छ है, यसलाई कन्टेन्ट भन्छ। प्रभुलाई माग्नु पर्यो, प्रभु आज म सन्डे स्कुलमा कुन विषय शिक्षण गरौँ, कुन विषय सिकाउँ, यो हप्ता अथवा यो महिना, यो समयमा प्रभु मलाई त्यो दिनु। एउटा कन्टेन्ट माग्ने, अनि त्यो चाहिँ एउटा विषयवस्तु माग्ने, एउटा थेम माग्ने प्रभुलाई, अनि प्रभुले त्यो थेम दिनुहुन्छ। अनि वाट टु टिचलाई चाहिँ कन्टेन्ट भनिन्छ। त्यसपछि 2 नम्बरमा वाइ टु टिच, किन पढाउने, त्यो कन्टेन्टबाट के शिक्षा पाउँछन् बालबालिकाले, बालबालिकाको जीवनमा के परिवर्तन आउन सक्छ त्यो शिक्षा, त्यो विषयवस्तुबाट भनिकन। दोस्रो नम्बरमा चाहिँ वाइ टु टिच, किन सिकाउने भन्ने कुरा चाहिँ एकदम प्रभुमा अगुवा। त्यो पाठ पढिसकेपछि, त्यो कुरा, त्यो विषयवस्तु सिकाइसकेपछि, त्यो थेम्बा आदत भएर नानीहरूलाई सिकाइसकेपछि उनीहरूले केही न केही कुरा जीवनमा परिवर्तन आउनुपर्छ, उनीहरूले केही न केही कुरा सिक्नुपर्छ। त्यसलाई चाहिँ अब्जेक्टिभ्स भनिन्छ, उद्देश्य। के सिकाउने, विषयवस्तु, किन सिक्ने, त्यसको उद्देश्य, अनि हाउ टु टिच, कसरी त्यहाँ सिकाउने, त्यसलाई चाहिँ यो फेसिलिटेट गर्ने अथवा सहजीकरण गर्ने, त्यहाँ गएर कसरी नानीहरूलाई सिकाउने, हाउ टु टिच, यसलाई चाहिँ यो शिक्षण सिकाइ क्रियाकलाप भन्ने गरिन्छ। कसरी त्यो कोठामा नानीहरूलाई कसरी सिकाउने, कसरी राखेर सिकाउने, कसरी ग्रुपमा बनाएर सिकाउने हो, कथा कहानीको माध्यमले सिकाउने हो, या कसरी त्यो कुरा प्रभुले दिएको विषयवस्तु चाहिँ नानीहरू कहाँ सिकाउने,
यसलाई चाहिँ हामीले यो सहजीकरण प्रक्रियालाई पनि प्रभुबाट एकदमै क्लियर भएर मागेर म जान्छु नानीहरूलाई त्यो विषयवस्तु सिकाउनेको निम्ति स्किल प्रभुबाट माग्नुपर्छ, सिप माग्नुपर्छ। त्यसैले भनिन्छ टिचिङ चाहिँ एउटा स्किल हो, टिचिङ चाहिँ एउटा के भन्छ प्राविधिक विषय हो, यो चाहिँ एउटा टेक्निकल कुरा हो। त्यसले यो चाहिँ यसको लागि चाहिँ सिप चाहिन्छ, आइडिया चाहिन्छ। त्यसैले यी सबै कुराको आइडिया चाहिँ प्रभुले दिनुहुन्छ है। प्रभु चाहिँ हाम्रो मास्टर हुनुहुन्छ, पक्का हाम्रा गुरु, हामीलाई सिकाउने चाहिँ प्रभु हुनुहुन्छ। त्यसले प्रभुले दिनुभएको विषयवस्तुलाई हाउ टु टिच, कसरी त्यहाँ नानीहरूको कहाँ प्रस्तुत हुने भनिकन प्रभुबाट अगुवाई मागेर प्रार्थनामा बसेर त्यहाँबाट जानुपर्छ। यो चाहिँ हो तेस्रो हाउ टु टिच। अनि त्यसपछि चाहिँ चौथो नम्बरमा चाहिँ वाट टु टिच, के पढाइ भयो, के नानीहरूले के जाने, के सिके, के बुझे भनेर अन्तिममा स्वमूल्याङ्कन गर्नुपर्छ। आजको विषयवस्तुमा नानीहरूलाई सिकाउँदा जुन उद्देश्य साथ हामीले कक्षा कोठामा नानीहरूसँग बस्यौँ, नानीहरूलाई सेवाकाईमा सङ्कलन गऱ्यौँ, के त्यो सेवाले नानीहरूलाई फाइदा भयो, के त्यो सेवाले नानीहरूको व्यावहारिक जीवनमा परिवर्तन आउन सक्छ वा आउँछ या आयो भनिकन हामीले त्यो विषयमा पनि पहिलो सेल्फ आफैले स्वमूल्याङ्कन गर्ने, एकदमै सेल्फ के भन्छ यो एकदमै जाँच्ने, अनि त्यसपछि आफैलाई जाँच्ने, त्यसपछि नानीहरूको व्यवहारलाई पनि हेर्ने। यसलाई चाहिँ भन्छ इभ्यालुएसन है। शिक्षण गरिसकेपछि विद्यार्थीहरूले त्यो नानीहरूले बुझे कि बुझेनन् भनिकन उनीहरूको त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ है। यो कुरा चाहिँ हो। अब खास गरिकन हाम्रो उद्देश्य भनेको नानीहरूलाई सिकाउनुको खास उद्देश्य भनेको नानीहरूको जीवनमा परिवर्तन आओस् है। एउटा चोर्दै गरेको नानी नचोर्ने हुनुपर्छ, एउटा रिसाउने नानी रिसाउन छोडेको हुनुपर्छ, एउटा फटा नानी सजन भएको हुनुपर्छ, एउटा मुक्ति नपाएको बालकले मुक्ति पाएको अवस्थामा आउनुपर्छ। एउटा यस प्रकारले नानीहरूको जीवनमा परिवर्तन ल्याउने एउटै मात्रै माध्यम चाहिँ परमेश्वरको वचन हो। त्यो परमेश्वरको वचन सिकाउने एउटा प्लेटफर्म चाहिँ सन्डे स्कुल हो। अनि सन्डे स्कुलका टिचर्सहरू चाहिँ त्यसका निम्ति फेसिलिटेटर हुन्, त्यसका निम्ति मोटिभेटर हुन्, त्यसका निम्ति चाहिँ नानीहरूको निम्ति चाहिँ सन्डे स्कुलका टिचर्सहरू चाहिँ एउटा टिचर्सहरू चाहिँ उनीहरूका निम्ति यो के भन्छ इन्स्ट्रक्टर पनि हुन्। त्यो प्रकारले हामीले प्रभुबाट यो चारवटा विषय चाहिँ एकदमै मागेर नानीहरूसँग अध्ययन गर्ने बानी बसाउनुपर्छ। वाट टु टिच, के पढाउने, के सिकाउने, प्रभुबाट एउटा हामीले विषयवस्तु एउटा थ्याम माग्नुपर्छ प्रार्थनासहित। अनि वाइ टु टिच, त्यो थ्याम पढाइसकेपछि त्यो विषयवस्तु पछि नानीहरूले के कुरा जान्न सक्छन्, बुझ्न सक्छन्, नानीहरूको जीवनमा के कुरा परिवर्तन आउँछ त्यो कुरालाई पनि हामीले निर्क्युल पहिले नै तयारी बनाउनुपर्छ। अनि त्यसपछि हाउ टु टिच, कसरी नानीहरूलाई यो कुरा सिकाउने, भिजुअल बनाएर सिकाउने हो कि कथा कहानीबाट स्टोरीहरूबाट सिकाउने हो कि कुनै ऱ्याम्सहरूबाट सिकाउने हो कि कुन प्रकारले नानीहरूलाई त्यो कुरा नानीहरूको कलिलो दिमागभित्र त्यो विषयवस्तु छिरोस्। कति गीतकै माध्यमबाट पनि छिर्न सक्छ सानो सानो नर्सरीका नानीहरूलाई, कति त्योभन्दा ठुलो नानीहरूलाई चाहिँ कति कुराहरूले कथाबाट छिर्न सक्छ। के गर्दा चाहिँ त्यो कुरा नानीहरूले बुझ्छन्, त्यो चाहिँ हाउ टु टिचको विषयमा प्रभुबाट ज्ञान बुद्धि सिप प्रभुबाट हामीले मागेर सेवाकाई गर्नुपर्छ। अनि नानीहरूले बुझेनन् भनिकन हामीले चाहिँ केही कुरा चाहिँ नानीहरूबाट चाहिँ नानीहरूको जीवनमा भएका परिवर्तनका कुराहरू हेरेर निर्कुल गरेर उनीहरूको जीवनमा भएको परिवर्तन थाहा गर्नुपर्छ। कति नानीहरू सन्डे स्कुलबाट परिवर्तन भएका हुन्छन्, कति खुसी लाग्छ है। हामीलाई नानीहरूले प्रभुलाई पाएको, प्रभुलाई चिनेको, प्रभुमा व्यवहारमा परिवर्तन आएको कुराहरू देख्दा है। अनि यदि कसैमा यो व्यवहार परिवर्तन आउँदैन, कति कुराहरू नानीहरूले ढिट होलान्, अटेरी होलान्, नबुझ्लान् अथवा बुझेर बुझ पचलान्, त्यति बेला पनि फेरि रिट्रेट, फेरि उनीहरूलाई एकचोटि गर्दा भएन, दुईचोटि गर्दा भएन, तीनचोटि गर्दा भएन, जति बेलासम्म उनीहरूको लागि उनीहरूको जीवनमा यो कामले व्यावहारिक परिवर्तन देखिँदैन, प्रभुलाई साँचो प्रकारले चिन्दैनन्, त्यति बेलासम्म मलाई लाग्छ पटक पटक नानीहरूलाई यो कुरामा मोटिभेट गरि नै रहनुपर्छ। यो चाहिँ भयो एक प्रकारले टेक्निकल कुराहरू है। यो टेक्निकल कुराहरू चाहिँ यो प्रकारले भयो। अब अलिकति जस्तो परमेश्वरको
सेवा गर्दै जाँदा अहिलेको यो कन्टेन्टको वाट टु टिच, वाइ टु टिच, हाउ टु टिच यो विषयको कुरो गरिरहँदा यो चाहिँ सन्डे स्कुलका टिचर्सहरूलाई पनि आवश्यकता पर्न सक्छ। एउटा विषयमा अलिकति हेरौँ, जस्तो वाट टु टिच। अहिले एउटा विषय हामी मानौँ वाट टु टिच, के पढौँ नानीहरूको विषयमा। एउटा शब्द मलाई आयो अहिले, ल रेस्टोरेसन, पुनर्स्थापित गर्ने कुरा, पुनर्स्थापित गर्ने कुरा। अनि यी दिनहरूमा मलाई लाग्छ यो पुनर्स्थापित रेस्टोरेसनका कुरा चाहिँ एकदमै खाँचो छ। प्रभुलाई पाएर, प्रभुलाई चिनेर, प्रभुलाई बुझेर, प्रभुलाई जानेर पनि कतिजनाले नेग्लिजेन्सी गरिरहेका छन्। प्रभुलाई भन्दा बढी अरू संसारका कुरालाई बढी ग्राह्यता दिइरहेका छन्। प्रभुलाई भन्दा बढी कति कुरा आधुनिक कुराहरूप्रति नानीहरूको विवेक विचार गइरहेको अवस्थामा छ। तर प्रभुले चाहिँ ती नानीहरूलाई रेस्टोरेसन गर्न चाहनुहुन्छ। नानीहरूलाई मात्र होइन, सबै विश्वासीहरूलाई प्रभुले यति बेला चाहिँ रिस्टोर गर्न चाहनुहुन्छ। मानौँ एउटा कन्टेन्ट भयो हाम्रो विषयवस्तु रिस्टोरेसन, फेरि पुनर्स्थापित गर्ने, पहिलेकै ठाउँमा ल्याउने हुन्छ। हामी गलातीको पुस्तक 6 अध्यायको 1 पदमा यो कुरा पाउँदछौँ कि तिमी जो पापमा अपराधमा फँसेका छन् तिमीहरू आत्मिकहरूले उनीहरूलाई रिस्टोर गर भनेर त्यहाँ लेखेको छ। उठाऊ भन्ने शब्द छ नेपालीमा, अङ्ग्रेजीमा रिस्टोर गर भनिएको छ। जो पापमा फस्यो, अधर्ममा फस्यो, प्रभुदेखि टाढा भएर गयो, उनीहरूलाई फेरि उठाएर पहिलेकै ठाउँमा ल्याउने कार्य चाहिँ रिस्टोरेसन हो। अनि सन्डे स्कुलमा गर्नुपर्ने काम चाहिँ सिनियर ग्रुपहरूको लागि चाहिँ यो हुनसक्छ। सानो नानीहरूलाई त प्रभुको महानताको वर्णन गर्ने होला, त्यहाँ नर्सरी स्टाइलको, केजी स्टाइलको, अनि 1 2 3 4 5 हुँदै कति स्ट्यान्डर्डका क्षमताका नानीहरू हामी राख्छौँ। तर अहिले जति पनि टिनएजर 13 14 15मा वर्षमा गइसकेका हाम्रा नानीहरूको लागि चाहिँ उनीहरूले सानै क्लासमा तलै हुँदा प्रभुलाई ग्रहण गरिसकेका हुन्छन्, प्रभुको मुक्तिको कुरा थाहा पाइसकेका हुन्छन् उनीहरूको इन्टेलिजेन्सी अनुसार। तर उनीहरूलाई फेरि रिस्टोरेसनको कुराहरू गर्नुपर्ने हुन्छ। कति सन्डे स्कुलका टिचर्सहरू हाम्रा भाइ बहिनीहरू पनि आफै जवान अवस्थामा हुनुहुन्छ, 17 18 19 20 21 22 वर्ष 20 वर्ष ल पानौ 30 वर्षको उमेरका पनि हुनुहुन्छ। उहाँहरूमा पनि कति रिस्टोरेसनको आवश्यकता छ। प्रभुले चाहिँ हामीलाई पहिलेकै ठाउँमा रिस्टोरेसन भनेको, रिस्टोर गर्नु भनेको पहिलेकै ठाउँमा स्थापित गर्नु, पहिलेकै ठाउँमा ल्याउने भन्ने कुरा हो। यी दिनहरूमा चाहिँ यो रिस्टोरेसनको अत्यन्त खाँचो छ है। अब एउटा पापमा फँसेको व्यक्तिले, एउटा गल्ती गरिरहेको व्यक्तिले, एउटा भुल गरिरहेको व्यक्ति, अरूले हेर्दा देख्दा उचित जीवन व्यतीत नगरिरहेको व्यक्तिले सन्डे स्कुलको अगुवाई गरिरह्यो भने त्यो प्रभावकारी हुँदैन। त्यसैले उसको जीवनमा पनि रिस्टोरेसनको आवश्यकता हुन्छ, नानीहरूको जीवनमा पनि रिस्टोरेसनको आवश्यकता हुन्छ। मानौँ अहिले चाहिँ हामी रिस्टोरेसनको लागि चाहिँ हाम्रो थेम बनायौँ, कन्टेन्ट बनायौँ भने वाट टु टिच एबाउट रिस्टोरेसन भन्ने थेम बनायौँ भने अब वाइ टु टिच, किन त्यो रिस्टोरेसनको विषयमा पढाउने, नानीहरूको विषयमा वचन तयारी बनाउने भन्दा चाहिँ नानीहरूलाई, ब्याकस्लाइडर नानीहरूलाई फेरि पनि प्रभुको घरमा ल्याउने, जो प्रभुदेखि टाढा छन्, प्रभुलाई भन्दा बढी संसारका सुख विलासलाई मन परेर जीवन व्यतीत गरिरहेका छन्, जसलाई के भनौँ यो उडाउ पुत्र जस्तो है उनीहरू छन् भने कसरी उनीहरूलाई फेरि फर्काएर ल्याएर प्रभुको सेवामा स्थापित गर्नु त भन्दा चाहिँ यसको लक्ष्य चाहिँ, यसको उद्देश्य चाहिँ वाइ टु टिच भन्ने विषयमा चाहिँ फेरि पनि ब्याकस्लाइडर विश्वासीहरूलाई, प्रभुदेखि भोलि भट्की गएकाहरूलाई, प्रभुदेखि टाढा भएकाहरूलाई प्रभुको प्रेममा बाँधेर फेरि पनि फर्काएर ल्याउनु चाहिँ यसको उद्देश्य राख्न सकिन्छ। त्यसो भए हाउ टु टिच, कसरी यो कुरा गर्न सम्भव छ त अब भन्दा चाहिँ अब बिस्तारै यसको लागि चाहिँ 4वटा स्टेप हामी गर्न सक्छौँ। पहिलो स्टेप चाहिँ हामी रियलाइजेसन अफ सिन, पापको महसुस हुनु पर्यो। सबै नानीहरूलाई अथवा विश्वासीहरूलाई पापको महसुस गराउनु पर्यो। 1 नम्बरमा रियलाइजेसन अफ सिन, पापको महसुस हुनु पर्यो। जसले पापको मैले गल्ती गरेँ, मैले भुल गरेँ, मैले पाप गरेँ, जस्ट लाइक डेभिडले यो कुरा थाहा गर्यो। जब उसले पाप गर्यो, मैले पाप गरेँ भन्छ, अनि मेरो अपराध मेरो आँखाकै सामु छ, मेरो अगाडि नै छ भन्छ उसले। उडाउ पुत्रले पनि जब फर्क्यो, सम्पत्ति उडायो, आफूमै होसमा आयो,
उसले आफ्नो गल्तीलाई महसुस गर्यो। यो चाहिँ रियलाइजेसन हो, मैले यही गल्ती गरेँ। यी दिनहरूमा हामीलाई यो एकदमै खाँचो छ विश्वासीहरूको जीवनमा। उसले गल्ती गर्यो, उसको यो भुल हो भन्नुभन्दा पनि मैले चाहिँ यो गल्ती गरेँ, मैले चाहिँ यो पाप गरेँ भनिकन पापको महसुस गर्नुपर्छ। पाप के हो सबैलाई थाहा हुनुपर्छ। हामीलाई थाहा छ व्यवस्था उल्लङ्घन गर्नु पाप हो। 1 यूहन्ना 3:4 पद अनुसार है, भलाइ गर्न जानेर पनि जसले भलाइ गर्दैन त्यो पाप हो। यो चाहिँ याकुबको पुस्तक 4:17 पद अनुसार भलाइ गर्न जानेर पनि गर्दैन भने त्यो पाप हो। कति यस्तो कुरा भइरहेको हुनसक्छ। अनि 1 पत्रुस 5:17 पद अनुसार सबै अधर्महरू त पापै हो भन्छ, यो पनि पाप हो। अनि रोमीको पुस्तक 14:23 पद अनुसार चाहिँ शङ्का जुन कुरा विश्वासमा हुँदैन शङ्कामा गरिन्छ त्यो पनि पाप हो। यसले गर्दा हामी कति अविश्वासी बनाउँछौँ, त्यो पनि भइहाल्छौँ, त्यहाँ पाप हुनसक्छ। हामी कति भलाइ गर्न जानेर गरिरहेका हुँदैनौँ, त्यो पाप हुनसक्छ। कति अधर्महरू गरिरहेका हुनछौँ, त्यो पाप हुनसक्छ। प्रभुको आज्ञालाई उल्लङ्घन गरिरहेका हुनसक्छौँ, त्यो पाप हुनसक्छ भन्ने कुरा चाहिँ नानीहरूलाई, विश्वासीहरूलाई चाहिँ स्पष्ट गराएर यो 4वटा कुरा चाहिँ मैले गल्ती गरेँ, मैले भुल गरेँ भन्ने कुरा जब हामी आफू भित्र आउँदैनौँ अनि त्यसपछि चाहिँ हाम्रो भुललाई हामी देख्दैनौँ, हामी रिस्टोर हुन सक्दैनौँ। त्यसले गर्दा हाम्रो चाहना र हाम्रो इच्छा चाहिँ आफू रिस्टोर हुने र अरूलाई पनि रिस्टोर बनाउनको लागि चाहिँ वाट इज सिन, पाप के हो भन्ने कुराको स्पष्ट गराउनु अनि आफ्नो भुल, आफ्नो पापलाई मानिलिनु पर्ने रहेछ। फर्स्ट स्टेप चाहिँ रियलाइजेसन अफ सिन। सेकेन्ड चाहिँ जब त्यो चाहिँ रिपेन्टेन्स फ्रम सिन, पापबाट पश्चाताप गर्नु। अनि जब आफ्नो भुल, आफ्नो गल्तीलाई महसुस हुन्छ, आफ्नो पापलाई थाहा गरिन्छ, अनि मात्रै पश्चाताप भन्ने शब्द चाहिँ भित्रबाट निस्किन्छ। मैले भुल गरेँ, मैले गल्ती गरेँ होला, मैले भुल गरेँ होला भनिकन हामीले यो होलाको भरमा पश्चाताप हुँदैन। मैले यो महिना, यो गते, यो तारिक, यो समयमा यो गल्ती गरेँ, मैले यो गर्नु हुँदैन थियो, यो गरी पठाएँ, यो गर्नु पर्थ्यो, मैले त गरिनँ भनिकन मिति समय अनुसार आफूले गरेको गल्तीलाई देख्नुपर्छ। यो चाहिँ सेकेन्ड स्टेप भयो, सेकेन्ड चरण भयो। अनि चाहिँ हामी रिस्टोर हुन्छौँ। भुललाई देखेपछि, थाहा गरेपछि रिपेन्टेन्स आउँछ, पश्चाताप आउँछ। अनि जब हामी पश्चाताप गर्छौँ, पश्चाताप लागेको फल फलाउँछौँ। अनि रिन्युइङ डे बाई डे यसलाई पनि भन्न सक्छौँ। दिनै नयाँ हुँदै गइरहेको जीवन देखिन्छ, त्यो सिकाइ हो। वास्तवमा साइकोलोजीले के भन्छ भने यो साइकोलोजीले चाहिँ, एजुकेसन साइकोलोजीले चाहिँ सिकाइ भनेको के हो भन्दा चाहिँ व्यक्तिमा आउने व्यवहारिक परिवर्तन हो। व्यक्तिमा एउटा असल प्रकारको व्यवहारमा परिवर्तन आयो भने त्यो सिकाइ हुन्छ है। त्यसले गर्दा मान्छेले भुल महसुस गर्छ, भुललाई स्वीकार गर्छ, त्यो पश्चाताप हो, एक्नोलेज गर्छ, अथवा भुललाई चाहिँ उसले कन्फेस गर्छ, त्यो पश्चाताप हो। अनि त्यसपछि चाहिँ उसले त्यो भुललाई छोडिदिन्छ। प्रोभर्ब्स हितोपदेशको पुस्तक 28:13 पदमा भन्छ, 28:13 पदमा भन्छ, त्यहाँ के भन्छ भने चाहिँ जसले आफ्नो अधर्म लुकाउँछ उसको उन्नति हुँदैन, जसले मानिलिन्छ र छोडिदिन्छ उसको उन्नति हुन्छ। यसले गर्दा चाहिँ यो चाहिँ एउटा आफ्नो भुललाई मानिलिनु अनि छोडिदिनु भनेको चाहिँ त्यो नयाँ भएर जाने कुरा हो, पश्चाताप लागेको फल फलाउने कुरा हो है। हामी व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई पनि प्रभुले धेरैजनाले आरोप आए उनको अगाडि, तर प्रभुको अगाडि सबैले ढुङ्गाले हानेर मार्ने पर्छ भने तर प्रभुले जो धर्मी छ उसैले ढुङ्गाले हानेर मारोस् भन्दा ठुलोदेखि सानो, कर्मश ठुलोदेखि सानो भनेको छ है। त्यहाँ चाहिँ सबैजना भागेर गए, तर त्यो स्त्री एक्लै रहे। प्रभुले भन्नुभयो अब म पनि तिमीलाई दोष लाउँदिनँ, जाऊ फेरि पाप नगर। पाप नगर्ने शर्तमा प्रभुले स्त्रीलाई फेरि जाऊ भन्नुभयो। अब यो चाहिँ रिपेन्टेन्स पछिको एउटा फल हो, पश्चाताप लागेको फलेको कुरा, जीवनमा परिवर्तन भएको कुरा, दिनानुदिन नयाँ हुँदै जाने कुरा। हामीलाई थाहा छ 2 कोरिन्थीको पुस्तक 4:16-17 पदमा छ कि हाम्रो भित्री मनुष्यत्व मान्छे चाहिँ दिनै नयाँ हुँदै जान्छ। अनि जब हामी रिन्युइङ डे बाई डे हुन्छौँ, यो चाहिँ अनि त्यसपछि प्रभुले हामीलाई रिबिल्ड गर्नुहुन्छ रहेछ, नयाँ बनाउनुहुन्छ। फेरि नयाँ बनाएर अनि रिस्टोर भनेको
पहिलेकै ठाउँमा ल्याउनुहुन्छ र राख्नुहुन्छ। अनि पहिले हामीले गरेको हाम्रो जिम्मेवारी, हाम्रो सेवाकाई, हाम्रो दान के हो? हाम्रो दान चाहिँ यसरी सन्डे स्कुलको सेवा गर्ने दान छ, अथवा कसैलाई मद्दत गर्ने दान छ, बाजा बजाउने दान छ, या धेरै प्रकारका दानहरू छन् जसमध्ये सन्डे स्कुलको टिचर्सहरूको यो दान छ, नानीहरूलाई सिकाउने दान छ भने उनीहरूलाई फेरि रिस्टोर गरेर यो चारवटा रियलाइजेसन अफ सिनमा ल्याएर रिपेन्टेन्स गरेर रिन्यू हुँदै गएर नयाँ एउटा पवित्रीकरणको बाटोमा भएर अनि प्रभुले रिबिल्ड गराएर फेरि पहिलेको सेवा स्थापित गर्नुहुन्छ। आज कति यो सेवाको अत्यन्त आवश्यक छ। त्यसले सन्डे स्कुलको सेवाले पनि कतिजना हाम्रा नानीहरू भविष्यमा यस प्रकारले सेवा गर्ने नानीहरूलाई रिबिल्ड गर्दै लाने, रिस्टोर गर्दै लाने हुनसक्छ। अनि सन्डे स्कुलका टिचर्सहरू पनि सेवा गर्ने योग्यताहरूमध्ये एउटा पहिला कति योग्यता टुटेर गयो, हरेर गयो, गल्ती भयो होला, प्रभुको चरणमा आएर आफूलाई पापको रियलाइजेसनमा आइकन पापबाट पश्चाताप गरिकन नयाँ हुँदै गएर प्रभुमा रिबिल्ड भएर रिस्टोर गरेर तपाईँले प्रभुको सेवा गर्नुपर्छ। तपाईँहरूलाई प्रभुले दान दिनुभएको छ सेवा गर्ने दान, यो दानलाई चाहिँ बलियो बनाउनुपर्छ, नत्र भने एक तोडा पाउनेले जस्तो हामी सजाय पाउँछौँ। प्रभुले दिएको तोडालाई दोब्बर बनाउन हामीले सक्नुपर्छ है, बलियो बनाउन सक्नुपर्छ। यस प्रकारले मानौँ मैले एकछिनको लागि यो चाहिँ के एउटा उदाहरणसहित, अनि यो शिक्षा पनि हो हाम्रो निम्ति। के सिकाउने, वाट इट इज भन्दा यो रिस्टोरेसनको कुरा, वाइ टु टिच भन्दा पापबाट हराएकालाई, पापबाट पछि हटेकाहरूलाई, फेरि प्रभुबाट पछि हटेकाहरूलाई रिस्टोर गर्नका लागि चाहिँ यो रिस्टोरेसनको आवश्यकता पहिलेकै सेवा स्थापित गर्नका लागि कसरी गर्ने, रियलाइजेसनमा लाने, रिपेन्टेन्समा लाने, रिन्यू हुँदै जाने, रिबिल्ड हुने, अनि रिस्टोर हुने, अनि प्रभुको सेवामा सम्हालिने, अनि सम्हालेको छ कि छैन भनेर जाँच्ने, त्यो चाहिँ उसको जीवनको परिवर्तन हेर्ने हो। त्यसैले तपाईँ र हाम्रो पवित्र जीवन, पवित्र चालचलन अनि विश्वासमा हामी नमुना बनेको, विश्वासीको मध्यमा नमुना बनेको हामी थाहा गर्छौँ। यो तिमोथी 4:12 पद अनुसार हामी सबैको अगाडि सबै कुरामा हामी नमुना बन्न सक्छौँ। अनि यो नमुना सहितको सेवाकाईले चाहिँ आशिषको कारण बन्दछ। त्यसैले गर्दा सन्डे स्कुलका टिचर्सहरूले यो कुरा ध्यान दिनुपर्छ। प्रार्थना सहित प्रभुकोबाट वचन मागेर वचनको उद्देश्यहरूलाई तयार गरेर प्रभुको सिकाउने एउटा तरिकाहरू, प्रोसेसहरूमा आएर अनि नानीहरूलाई चाहिँ एकदमै तयारी बनाएर सिकाउनुपर्छ। हतारमा प्रभुको आत्माको अगुवाईमा भनेर तयारी नभइकन आउँदा चाहिँ सायद हाम्रो यो कुरा हुन सक्दैन। मलाई त यस्तो लाग्छ, हरेक सन्डे स्कुलका टिचर्सहरूको निम्ति मात्रै होइन, मण्डली स्थानीय मण्डलीहरूमा, स्थानीय मण्डलीबाट सम्भावना भएन भने हामी केही मण्डलीहरू मिलेर एउटा विशेष कोर्सहरू, सन्डे स्कुलका लागि कोर्सहरू तयारी बनाइदिनुपर्छ। जुनियर लेभलको लागि कस्तो प्रकारको कोर्स, अरू लेभलको लागि कस्तो प्रकारको कोर्स, हामीले नै पनि यो काम गर्न सक्छौँ। हाम्रा छिमेकी अरू ठाउँबाट प्रभुका छोराछोरीले हामीलाई सहयोग गरिरहनु भएको छ। कति इङ्ग्लिसमा भएको कुरालाई ल्याएर हामी नेपालीमा प्रयोग गरिरहेका हुन्छौँ, कति हिन्दीमा भएकोलाई नेपालमा लिएर प्रयोग गरिरहेका हुन्छौँ। एक प्रकारले वर्षभरिको लागि कोर्सको डिजाइन गरेर हामीले यो काम अगाडि बढाएर अगाडि लानुपर्ने आवश्यकता जस्तो मलाई लाग्छ। अलिकति एडभान्स तरिकाले हाम्रो टिचिङको स्टाइल चाहिँ चेन्ज गर्नुपर्छ। अब यस प्रकारले चाहिँ तयारी भएर कन्टेन्टसहित एउटा करिकुलम नै तयारी बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ। प्रभुले हामीलाई सहायता गरेका हुन् यो प्रकारको काम गर्नको लागि। अब हाम्रो समय पनि सकिँदैछ। अब हामी समराइजतिर जान्छौँ। अहिले यति बेलासम्म हामीले चाहिँ यति कुरा चाहिँ थाहा गऱ्यौँ। सन्डे स्कुलको टिचर्सको यो सेवाकाई भनेको परमेश्वरको गिफ्ट हो। यसलाई हामीले नेग्लिजेन्सी गर्नु हुँदैन, यसलाई बलियो बनाउनुपर्छ। हामी सन्डे स्कुलका टिचर्सहरूभित्र पनि एक प्रकारको बोझ हुनुपर्छ। मूसाको बोझ थियो है। हामी पत्रुसलाई हेऱ्यौँ भने, तर पत्रुस चाहिँ ठिक्क पुरानो नयाँ नियममा चाहिँ पत्रुस एउटा महान टिचर्स लिडर हो। पत्रुस है, टिचर्स पनि हो, लिडर्स पनि हो, प्रचारक पनि हो। तर पत्रुस चाहिँ सुरुमा परमेश्वरका लोकहरूको विरोधी थियो। तर उसले यी सबै कुरा परमेश्वरको खातिर गरिरहेको थियो, परमेश्वरलाई चाहिँ उच्चमा राख्नका लागि नै गरिरहेको थियो। तर परमेश्वरले चाहिँ उसको लोकहरूको विरोध गरिरहँदा परमेश्वरले चाहिँ दर्शन दिएर पत्रुसलाई परिवर्तन गरेर ल्याउनु भयो। अनि एउटा महान एउटा के भनौँ प्रचारक,
महान प्रेरित, महान गोठाला, महान शिक्षक पावललाई प्रभुले बनाउनु भएको छ। सरी, अघि मैले के भने, पावललाई चाहिँ प्रभुले यो प्रकारले एउटा शिक्षकको रूपमा नयाँ नियममा तयारी बनाउनु भयो। आज यस प्रकारको बोझ र ज्वालन तपाईँ हाम्रो मनभित्र हुनुपर्छ अनि एउटा तोकिएअनुसार हामीले तयारी भएर सन्डे स्कुलमा जानुपर्छ। त्यो कुरा हामीले हेऱ्यौँ। अब अन्तिममा हामी समराइज गरौँ। अब प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जसले सन्डे स्कुलमा यो कामको सन्डे स्कुलको कामको जिम्मा लिइरहनु भएको छ, तपाईँहरूले एकदमै प्रार्थनासहित प्रभुबाट वचन मागेर के सिकाउने, किन सिकाउने, कसरी सिकाउने, सिकेन भनेर जाँच्ने प्रक्रियासहितै तपाईँ कक्षा कोठामा छिर्नुपर्छ। नम्बर 1। नम्बर 2 चाहिँ तपाईँले चाहिँ एकदमै कक्षा कोठामा जाँदा बालबालिकाहरूको अगाडि मिठो बोली बोलिदिनुपर्छ। बाइबलमा मिठो बोलीको सम्बन्धमा एकदमै ठुलो मेसेज बन्छ। मिठो बोली, नरम बोलीले चाहिँ शत्रुलाई पनि मित्र बनाउँछ भनेको छ बाइबलमा। मिठो बोलीले चाहिँ सुन्नेहरूले अनुग्रह पाउँछ भनेको छ। अनि मिठो बोली चाहिँ नुन जस्तो स्वादिलो हुन्छ, सबैलाई स्वादिलोपन दिन्छ भनेको छ। त्यसले गर्दा तपाईँहरू सन्डे स्कुलमा कहिले पनि नानीहरूको अगाडि प्रस्तुत हुँदा ठुलो बोली, रिसाएको बोली अथवा के भन्नु त्यो तुच्छ बोलीहरू नबोलिदिनुहोस्। नानीहरूको अगाडि त भन्ने शब्दहरू, तो भन्ने शब्दहरू, नराम्रो शब्दहरू नबोलिकन मिठो बोली बोलेर नानीहरू कहाँ प्रस्तुत भइदिनुहोस्। त्यसले सुन्नेले अनुग्रह प्राप्त गर्छ अनि उनीहरूले प्रभुमा बढ्ने प्रेरणा पाउँछन्। तपाईँ कक्षा कोठामा जाँदा तेस्रो हँसिलो अनुहार लिएर जानुहोस्। तपाईँ टेन्सन बोके जस्तो, रिसाएको भान जस्तो ठुलो ठुलो आँखा बनाएर तपाईँहरूले नानीहरूलाई तर्साउने स्टाइलले कोठा नानीहरूसँग उपस्थित नहुनुहोस्। तपाईँ चाहिँ चार्मिङ, एकदमै हँसिलो अनुहार, नानीहरूले तपाईँलाई हेर्दा पनि एउटा चाहिँ तपाईँसँग नानीहरू रहिरहन सक्ने अवस्थामा तपाईँ चार्मिङ फेस लिएर, हँसिलो अनुहार लिएर कक्षा कोठामा तपाईँहरू जानुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँहरूले कक्षा कोठामा नानीहरूसँग कथा भन्दा, कहानी भन्दा, केही कुरो भन्दा मनगन्ते कुरा, हुँदै नभएको कुरा, दन्त्य कथा जस्तो कथाहरू लिएर नजानुहोस्। नानीहरूको दिमागमा भ्रम पर्न सक्छ। वास्तविक तथ्यमा आधारित, परमेश्वरको वचनमा आधारित अनि नानीहरूले वास्तविकता विश्वास गर्न सक्ने खालका कुराहरूकोबाट कथाहरू बनाउनुहोस्, कथाहरू खोज्नुहोस्, पढ्नुहोस्। अनि त्यो प्रकारले तपाईँहरू नानी कहाँ चाहिँ जानुहोस्, सुहाउने खालको उदाहरणहरू दिनुहोस्। वास्तविकतामा आधारित, सत्य तथ्यमा आधारित, परमेश्वरको वचनमा आधारित भएर तपाईँहरूले नानीहरूलाई यस प्रकारको कथा, कविता जे हुन्छ नानीहरू कहाँ यो प्रकारले प्रस्तुत गर्ने कोसिस गर्नुहोस्। अनि तपाईँहरू जो सन्डे स्कुलको सेवा गर्दै हुनुहुन्छ, नानीहरू कहाँ जाँदा एकदमै सुहाउने गेटअपमा जानुहोस्। तपाईँको लगाएको वस्त्र, तपाईँको अनुहारको, तपाईँको शृङ्गार, तपाईँको केसको हेयर स्टाइल, त्यो चाहिँ नानीहरूको निम्ति नमुना योग्य हुन सकोस्। अनि तपाईँहरूले चाहिँ त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोस्। तपाईँको गेटअप, तपाईँ एकदमै भताभुङ्गो गेटअपमा पनि नगइदिनुहोस्, एकदमै रफ गेटअपमा पनि तपाईँ नगइदिनुहोस्। प्रभुले दिनुभए अनुसार तपाईँले एकदमै स्वादिलो गेटअप भएर तपाईँको हेयर स्टाइलदेखि ल्याएर तपाईँको लगाउने लुगा, तपाईँले लगाउने कुराहरू ल्याएर नानीहरूका तपाईँ प्रस्तुत हुनुहोस्। त्यसले पनि नानीहरू मोटिभेट हुन सक्छन् है। यो चाहिँ एउटा हो। अनि तपाईँहरू जब कक्षाको नानीहरू कहाँ जानुहुन्छ नि, नानीहरूलाई व्यक्तिगत रूपमा अघि पनि भने मैले उनीहरूको आवश्यकतालाई, व्यक्तिगत आवश्यकता, नानीहरूको व्यक्तिगत रुचि, नानीहरूको व्यक्तिगत क्षमता, उनीहरूको योग्यतालाई तपाईँले थाहा गर्नुहोस्। यो नानी के गर्न सक्छ, कुन क्षेत्रमा नानी छ। बाइबलमा भन्छ हरेकलाई केही न केही ट्यालेन्ट दिएको हुन्छ प्रभुले है। अनि बाहिरी संसारिक भाषामा साइकोलोजिस्टहरूले है यो शिक्षा मनोविज्ञानले चाहिँ हरेक व्यक्तिभित्र प्रतिभा हुन्छ। अनि त्यो व्यक्तिभित्र भएको प्रतिभालाई शिक्षाले चाहिँ बाहिर ल्याउने काम मात्रै गर्छ। नयाँ ज्ञान, नयाँ दिमाग, नयाँ बुद्धि बाहिरबाट भित्र नानीहरूको दिमागमा हालिदिने होइन अरे। नानीहरूभित्र भएको अन्तर्निहित प्रतिभाहरूलाई, क्षमताहरूलाई चाहिँ बाहिर निकाल्ने काम चाहिँ एक मात्रै शिक्षाले गर्छ। अनि त्यसको सहजीकरण चाहिँ शिक्षकहरूले गर्छन् भन्छ शिक्षा मनोविज्ञानले। त्यस्तै गरी सन्डे स्कुलमा परमेश्वरको वचनमा त झनै यो शिक्षा मनोविज्ञान तयारी हुनुभन्दा धेरै अगाडि सुरुमा नै
हितोपदेशको पुस्तक हामीले हेऱ्यौँ भने बालकहरूसँग कसरी व्यवहार गर्ने, बालकहरूलाई कसरी अनुशासन गर्ने, आमाहरूले कुन व्यवहार गर्ने, बाबुहरूले कुन व्यवहार गर्ने, अरे साइकोलोजीका कुराहरू त्यहाँ उल्लेख गरेका हामी पाउँछौँ। त्यसैले गर्दा यो साइकोलोजी चाहिँ नै भन्दा अगाडि नै परमेश्वरको वचनले हामीलाई धेरै शिक्षा दिइसकेको छ। त्यसैले तपाईँ र म, तपाईँहरू नानीको जाँदा नानीको व्यक्तिगत आवश्यकता, रुचि, चाहना, उसको स्तरलाई थाहा गरेर सम्भव भएसम्म एकैचोटि सबैले एउटै कुरो भन्दा पनि जसले जे कुरा गर्न जान्छ त्यो कुरामा तपाईँले उसलाई चाहिँ प्रेरित गर्नुहोस्, इन्सपायर गर्नुहोस् अनि मोटिभेट गर्नुहोस्। अनि नानीले वास्तविक रूपमा प्रभुले दिएको दान चाहिँ दोब्बर बनाउन, प्रभुले दिएको कुरालाई चाहिँ अगाडि बढाउन त्यसले मद्दत गर्दछ है। अनि यस प्रकारले तपाईँले हामीलाई चाहिँ प्रभुले सहायता गर्नुहुन्छ। अनि अर्को कुरा अन्तिममा भन्नु पर्यो, तपाईँ सन्डे स्कुलमा सेवा गर्दै हुनुहुन्छ, राम्ररी तपाईँको सेवा अगाडि बढिरहेको छ, तपाईँले एकदमै प्रभुबाट प्रेरणा पाएर सेवा गरिरहनु भएको छ, मण्डलीमा नानीहरू उत्साहित भइरहेका छन्, एकदमै सेवाको लागि तयारी भएको छ, धेरैले मुक्ति पाइरहेका छन्, प्रभुमा बढ्ने हौसला प्रेरणाहरू पाइरहेका छन्। तपाईँ मार्फत यो काम भएको छ। तपाईँ एउटा कुरामा होसियारी हुनुपर्छ, जब तपाईँमा यस्तो असल दान र काम हुन्छ नि, तपाईँलाई शैतानले तपाईँभित्र घमण्ड ल्याइदिन सक्छ। तैँले मैले गर्दा यो गरेँ, मैले गर्दा त्यो गरेँ, यसो गर्दा यो गरेँ, यो सबै कुरा मेरो कारणले भनिकन चाहिँ शैतानले तपाईँभित्र घमण्ड ल्याइदिन सक्छ। त्यति बेला तपाईँ र एकदमै एउटा कुरामा तपाईँ र मैले ध्यान दिनुपर्छ। लुक्काको पुस्तक 17 अध्यायको 10 पद, सबै कुरा गर्ने परमेश्वर हो, मैले त के पो गरेको कुरा, प्रभुले जे गर भन्नुभयो त्यो मात्र गर्ने म होइन, परमेश्वर हो भन्ने कुरा याद गर्नुपर्छ। अनि तपाईँ र मैले एकदमै के कुरामा ध्यान दिनुपर्छ भन्दा चाहिँ हितोपदेशको पुस्तक 16को 18 होला सायद, त्यहाँ भन्छ जब मान्छेमा घमण्ड आउँछ नि, घमण्डले चाहिँ मान्छेलाई पतन गराउँछ। घमण्ड आउनुभन्दा अगाडि चाहिँ मान्छेभित्र, पतन हुनुभन्दा अगाडि चाहिँ मान्छेभित्र घमण्ड आउँछ भन्छ है। मैले कति धेरै कुराहरू अहिले बाइबल पल्टाउन लगाएन, थोरै समयमा धेरै कुराहरू भन्नुपर्ने हुनाले सायद यो रेकर्ड भइरहेको छ, रेकर्डमा पदहरू पनि उल्लेख गरेको छ, त्यो अनुसार तपाईँहरूले हेरेर बुझेर सुनेर पनि याद गर्न सक्नुहुन्छ। धेरै विश्वासीहरू यो कुरामा पतित भइरहेको अनुभव लाग्छ। प्रभुले जब सेवा दिनुहुन्छ, राम्रो राम्रो सेवा मण्डलीमा अगाडि बढ्छ, वचनको प्रकाश भएको हुन्छ, प्रचारका राम्रो प्रचार आत्मा जितेको हुन्छ, कति राम्रो सन्डे स्कुलको सेवा, गीत भजनको सेवा गरिरहेको हुन्छ, कहाँबाट अन्धकारको शक्तिले ऊभित्र घमण्ड ल्याएर त्यो घमण्ड उसलाई पतन गराइरहेको हुन्छ। यो कुरामा एकदमै हामी होसियारी हुनुपर्छ। हामीले गरेको होइन, परमेश्वरले हामीलाई उत्साहित बनाएर गरेको मात्रै हो, हामी त माध्यम मात्रै हो, गर्ने त परमेश्वर हो भन्ने कुराको महसुस चाहिँ तपाईँ र मैले गर्नुपर्छ। नत्र भने हामीलाई शैतानले घमण्डी बनाउँछ, घमण्डले मान्छेलाई पतित गराउँछ र हाम्रो सेवाकाईहरू नि व्यर्थै हुन्छन्। एकदमै त्यति धेरै सेवा गरेको कुराहरू व्यर्थ भएर हामी एकदमै एक्लो भएर रहनुपर्ने अवस्था हुन्छ। त्यो अवस्थालाई तपाईँले होसियारी हुनुपर्छ। अनि तपाईँ र म चाहिँ एकदमै नम्र हुनुपर्छ, प्रभु यीशु मसीह जस्तै नम्र बन्नु पर्यो। त्यसैले भन्छ आफूलाई नम्र तुलाऊ, नम्रहरू चाहिँ प्रभुले माथि उच्च पार्नुहुन्छ अरे है। याकुबको पुस्तक 4 अध्यायको 10 पद होला सायद, नम्रहरू चाहिँ प्रभुले उचाल्नुहुन्छ, माथि उच्च उच्च बनाउनुहुन्छ। यो चाहिँ तपाईँ र मैले गर्नै पर्छ। त्यसैले प्रभुले सहायता गरेका हुन् है। अरू धेरै कुराहरू भन्नु पर्दै पनि समयको अभावको कारणले गर्दा कति कुराहरू हामीले भन्न राख्न सकेनौँ। त्यसैले प्रभुले दिएको सेवा हो, यो दान हो, यसलाई हामीले बल्दो पार्नुपर्छ। प्रभुको इच्छामा, प्रभुको योजनामा, प्रभुलाई प्रार्थना गरेर प्रभुको योजनालाई, प्रभुको अगुवाई खोजेर यो काममा अगाडि बढ्नको लागि प्रभुले हामीलाई सहायता गरेका हुन्। अघिको हाम्रो खण्डलाई फेरि हामी बल पाउँछौँ, त्यो कुरालाई पढौँ अनि आजको वचनको सेवालाई पनि यहीँ राख्छौँ है। ल हुन्छ, मै पढिदिन्छु, त्यति खण्ड मात्रै पढ्छु। तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार है। हामीले पाएको यो दानलाई चाहिँ हामीले बल्दो बनाउनुपर्छ, स्ट्रायर गर्दै लानुपर्छ, बढाउँदै लानुपर्छ। यसलाई चाहिँ यो चाहिँ प्रभुले हामीलाई यसको लागि सहायता गरून्। जतिजनाले सन्डेको सेवा गरिराख्नु भएको छ, यो परमेश्वरले दिएको सेवा हो, परमेश्वरले दिएको दान हो। यो कुरालाई जानेर बल्दो बनाउने प्रयत्न गरौँ। अनि शैतानले हामीलाई घमण्ड ल्याएर पतन गराउन खोज्छ, यो विषयमा पनि धेरै होसियारी हौँ।
अनि पूर्व तयारीका साथ नानीहरूसँग हामी नानीहरूसँग सङ्गति गर्ने अवसर मिलेका हुन्छ। प्रभुले हामीलाई त्यस प्रकारले दोहोऱ्याउनका निम्ति सहायता गरेका हुन्। कति कुरा भुल गल्ती भए प्रभुले क्षमा गरून् अनि तपाईँहरूले पनि क्षमा गर्नुहोस्। हामी वचनको सेवालाई आज यहीँ यतिमै राख्छौँ। सबैलाई जय मसीह।